ओ श्रीमतीजी, मेरो जस्तो हालत कहिलेकाहीँ अल्बर्ट आइन्स्टाइनको हुन्थ्यो जब ऊ महान आविष्कारको लागि प्रयोगशालाभित्र जान्थ्यो। साला आज के हो मेरो दिन? कसैले आएर हग्ने, कसैले आएर ठोक्ने। तेरीमा बज्या, तैँले पनि मलाई हेप्ने? म 12 वर्षपछि त्यति टाढाबाट तिमीलाई भेट्न आए। तिमी चाहिँ हामीलाई छोडेर त्योभन्दा पनि टाढा जान थाल्यो। निर्देशकको अगाडि आफ्नै नाम बिर्सिएका सुमन सिंह। कर्मको निर्णय कहिलेकाहीँ मानिसको चेतनाले पनि गर्न सक्दैन। त्यसैले धेरै मानिसहरू आफूले स्थापित हुन खोजेको मैदानबाट उछिटिएर अर्कै मैदानमा उभिन पुग्छन्। हामीले धेरै सुन्ने गरेका छौं, म फलाना क्षेत्रमा स्थापित हुन चाहन्थे तर भाग्यले दिएन। कोही भन्छन् मलाई जीवनमा फलाना काम गर्ने रहर थियो तर रहरमै सीमित भयो, आदि आदि। हामीले सबैभन्दा धेरै सुन्ने गरेको वाक्य चाहिँ म पनि एक समय त साह्रै धेरै कविता लेख्थेँ तर जीवनले कहाँ पुर्यायो पुर्यायो, अहिले त लेख्नै छोडिसकेँ। खासमा यो उनीहरूले मजाक गरेका होइनन्, खासमा उनीहरूले त्यो समयको कुरा गरिरहेका हुन् जुन समयमा मानिसको संवेगले बाटो खोजिरहेको हुन्छ। त्यो बेला कोही बाँसुरी बजाउँछन्, कोही कविता लेख्छन्, कोही नाच्छन्, कोही गाउँछन्, कोही खेल खेल्छन्। तर यो मानिसको कर्मले बाटो समातेको भने होइन। प्रकृतिले कुन मानिसलाई कुन कामको लागि तयारी गरिरहेको छ त्यो हामी कसैलाई पनि थाहा हुँदैन। हामीले यस युट्युब च्यानलमै पनि झन्डै 100 जना भन्दा धेरैको बायोग्राफी प्रस्तुत गरिसकेका छौं। ती मध्ये थोरैको मात्रै आफू स्थापित भएको क्षेत्रमा सानैदेखिको लगाव र रहर देखिन्छ। नत्र भने अधिकांश फरक धारबाट नै आएर अहिलेको क्षेत्रमा स्थापित भएका छन्। त्यसै मध्येका एक कलाकार हुन् सुमन सिंह ठकुरी पनि। उनी सानो छँदा खेलाडी थिए, पछि कलाकार भएर स्थापित भए। हामीलाई हाम्रा साह्रै धेरै दर्शकहरूको आग्रह छ कि हामीले सुमन सिंह ठकुरीको जीवन कथा प्रस्तुत गरौं। त्यसैले हामीले यो सामग्री तयार पारेका छौं। हामी यस्ता भिडियोहरू यसकारण पनि बनाउने गर्छौं कि यस्ता परिचित व्यक्तिहरूको जीवन कथाले निराश भएका मानिसहरूमा हौसला भरियोस्, नयाँ ऊर्जा मिलोस्। त्यसैले हाम्रा भिडियोहरूलाई अन्तिमसम्म हेरेर अनिवार्य प्रतिक्रिया दिनुहोला। हामीले झन्डै 500 वटा भन्दा धेरै भिडियोहरू बनाइसकेका छौं। ती मध्ये केहीमा मात्रै 5000 लाइक पुगेको छ। हामीलाई आशा छ तपाईहरूले यो भिडियोलाई चाहिँ 5000 भन्दा धेरै लाइक दिनुहुनेछ। सुमन सिंह ठकुरी आर्मी परिवारमा जन्मिएका हुन्। धनगढीको एक खानदानी परिवारमा उनको जन्म भएको हो। उनी विक्रम सम्वत 2041 साल असोज 23 गते मंगलबार जन्मिएका हुन्। उनी सानुमा साह्रै धेरै सोझा थिए, पुरै चुपचाप लागेर बस्ने, स्कुलमा पढ्दा कक्षामा कोहीसँग पनि नबोल्ने प्रकृतिका। आर्मी परिवार, घरको अनुशासन पनि त्यस्तै थियो। उनले आफ्नो विद्यार्थी जीवन धनगढीकै ऐश्वर्य निकेतनमा अध्ययन गरेर बिताए। उनी एकदमै शान्त र मायालु स्वभावका भए पनि उनी सानैदेखि बक्सिङका खेलाडी थिए। आर्मी पृष्ठभूमिको परिवार भएकाले उनमा सानैदेखि आर्मी प्रति अलि धेरै नै लगाव थियो। उनलाई भविष्यमा आर्मी हुन्छु भन्ने थियो। उनी सानैदेखि बक्सिङका राम्रो खेलाडी भएकाले कक्षा 11 मा पढ्दा साफ च्याम्पियनको छनौटमा पनि परेका थिए। जब उनी बक्सिङको लागि यसरी छनौटमा परे, उनलाई पोखराको क्याम्पमा अभ्यासका लागि राखिएको थियो। सुमन सिंह ठकुरी जब साफ च्याम्पियनको लागि अभ्यास गर्न पोखराको क्याम्पमा थिए, त्यहाँ उनले देशभरबाट छनौट भएर आएका बक्सिङका अग्रज तथा अनुज सबैसँग परिचय गर्न पाए। त्यहाँ भेला भएका अधिकांश अग्रजहरूले उनलाई भने, तिमी यस्तो राम्रो ज्यान र रूप भएको मान्छे किन यस्तो बक्सिङमा अल्झिरहेको? तिमी त चलचित्रमा आउनु पर्ने मान्छे हो। सुरुमा उनलाई यो कुराले कुनै असर नै गरेन, तर त्यहाँका बक्सिङका गुरुहरूले पनि र अन्य अग्रजहरूले सोही कुरा बारम्बार भनेकै गर्दा यो विषय थोरै उनको दिमागमा पनि बस्न पुगेछ। त्यो बेला त्यो कुरा त्यत्तिकै सकियो। उनलाई कलाकार बन्छु भन्ने पनि लागेको थिएन, त्यसै पनि कम बोल्ने। चलचित्र क्षेत्रका बारेमा उनलाई केही जानकारी पनि थिएन। विक्रम सम्वत 2056-57 सालतिरको कुरा हो। उनकी दिदीको विवाह काठमाडौँबाट भएको थियो। विवाहमा विभिन्न क्षेत्रका पाहुनाहरू आएका थिए। त्यसमा केही चलचित्र कर्मीहरू पनि रहेछन्। उनको जीवडाल र रूप देखेर उनलाई चलचित्रमा काम गर्न प्रस्ताव गरे, तर उनले त्यो बेला उक्त प्रस्तावलाई तत्काल स्वीकार गरेनन्। उनी भन्छन्, मलाई एक त कलाकारिता प्रति खासै मोह नै थिएन, अर्को त ज्ञान पनि थिएन।
उनी दिदीको विवाह सकेर धनगढी घर फर्किए। तर घर फर्किएपछि उनका माइला दाजुले पनि तँ त हिरो जस्तै छस्, हिरो बन भन्न थाले। त्यसपछि भने उनको दिमागमा केही त भए जस्तो लाग्न थाल्यो। उनलाई संयोग नै अनौठो लाग्न थाल्यो। उता बक्सिङ खेल्न जाँदा पनि हिरो बन भन्ने, बिहेमा आएका पाहुनाहरूले प्रस्ताव नै राख्ने, हुँदा हुँदा घरमा पनि सोही कुरा भन्न थालेपछि भने उनलाई अब चलचित्रप्रति जिज्ञासा जाग्न थाल्यो। खाना कसरी बनाउनुपर्छ थाहा छ? दाल दाल कसरी बनाउने? किटको भाँडामा मासको दाल घोटी घोटी। उनले कक्षा 12 पनि सकिसकेका थिए। उनी काठमाडौँ हानिए। उद्देश्य थियो त्योभन्दा माथिको पढाइ र कलाकारिता। आर्मी बन्ने कुरा बिस्तारै छोडिँदै आयो। त्यति बेला अग्रज कलाकार रवि शाहले दरबार मार्गमा कलाकारिता सम्बन्धी प्रशिक्षण केन्द्र सञ्चालन गरेका थिए। उनी त्यहाँ अभिनय सम्बन्धी तालिम लिन थाले। सुमन सिंह ठकुरी उक्त प्रशिक्षण केन्द्रका अन्तिम ब्याच हुन्। चलचित्रमा लाग्ने भनेर उनी त्यसरी तालिम लिइरहेका थिए। पुराना सफल निर्देशक लय संग्रौला रवि शाहसँग तालिम केन्द्रमा आएका बेला सुमन सिंहलाई देखेका थिए। त्यो बेला लय संग्रौला एउटा नयाँ टेली चलचित्र बनाउन लागिरहेका थिए। टेली चलचित्रको नाम थियो क्याठमाण्डु। लय संग्रौलालाई लाग्यो सुमनका लागि उक्त टेली चलचित्रको मुख्य पात्र सुहाउँछ। आफ्नो टेली चलचित्रको केही तयारी गरिसकेपछि लय संग्रौलाले प्रस्ताव गरे। तर पनि सुमन सिंहलाई उक्त भूमिकामा काम गर्न सक्छु जस्तो लागेको थिएन। उनी के गर्ने होला भनेर अलमल्लमा परेका थिए। उनीसँगै कलाकारिता सिकिरहेका एकजना साथी थिए। उनको नाम पनि सुमन नै थियो। उनले गर्नुपर्छ, मौका आउँछ, छोड्नु हुँदैन, सिक्दै जानुपर्छ भनेर हौस्याए। त्यसपछि सुमन सिंह पनि क्याठमाडौँका लागि तयारी भए। क्याठमाडौँ राम्रो चल्यो। उनको भूमिकालाई नेपाली टेली चलचित्रका दर्शकहरूले खूब मन पराए। विशेष गरेर कलेज भएका किशोर किशोरीहरूलाई लक्षित गरेर बनाइएको उक्त टेली चलचित्र किशोर किशोरी माझ लोकप्रिय भयो। सुमनले उक्त श्रृङ्खलामा काम गर्दा धेरै कुरा सिक्न पाए। टेली चलचित्र क्याठमाडौँदेखि अर्को टेली चलचित्र सिन्दुरमा काम गर्ने मौका मिल्यो। त्यसले उनलाई झन् धेरै कुरा सिक्ने मौका मिल्यो। उक्त श्रृङ्खलासम्म आइपुग्दा त उनले केही राम्रा मान्छेहरू पनि चिनिसकेका थिए। ती राम्रा मान्छेहरू मध्ये एक थिए जितु नेपाल मुन्द्रे। सुमन भन्छन्, मलाई चलचित्रमा प्रवेश गराउनमा जितु नेपालको धेरै ठूलो योगदान छ। सिन्दुर श्रृङ्खला सुटिङका बेलामा जितु नेपाल सुमन सिंहलाई विशेष ध्यान दिन्थे। उनको क्रियाकलाप, उनको शान्त स्वभाव, उनको अभिनय, उनको संवाद सम्प्रेषण आदिलाई सुमनलाई यो मान्छेले मलाई किन यसरी ख्याल गरिरहेको होला जस्तो लाग्थ्यो। एक दिन जितु नेपालले तिमी चलचित्र खेल्छौ भनेर सोधे। सुमनलाई लाग्यो किन नखेल्नु, यही चलचित्र खेल्नका लागि त यो क्षेत्रमा लागेको छु। उनले जितु नेपाललाई मौका पाए भने खेल्छु भने। जितु नेपालले सुमन सिंहलाई नेपाली चलचित्र उद्योगका अत्यन्तै सफल निर्देशक तुलसी घिमिरेलाई भेट्टाइदिए। तुलसी घिमिरे त्यति बेला दुई किनारा चलचित्रको निर्देशन गर्न लागिरहेका थिए। उनलाई कलाकार पनि चाहिएको थियो। तुलसी घिमिरेले सुमन सिंहलाई सामान्य अडिसन लिएर खेलाउने निर्णयमा पुगे। सुमन सिंह ठकुरीको क्यामेरा फेस गर्दाको अनुभव पनि बिल्कुलै फरक छ। उनलाई लय संग्रौलाले ब्रेक दिएको क्याठमाडौँ श्रृङ्खलामा होस् अथवा दुई किनारा चलचित्रमा होस्, श्रृङ्खलाको लागि सेट तयारी गरेर राखिएको थियो। अरू कलाकारहरूलाई पालै पालो बोलाएर उनीहरूको भाग खिच्दै अर्को कलाकारलाई बोलाउँदै गरिँदै थियो। जति सुमनको पालो नजिकै आउँथ्यो उनको मुटु उति ढुकढुक गर्थ्यो। उनले बोल्नुपर्ने संवाद पहिले नै दिएको थियो। उनी तयारी पनि गरेर बसेका थिए। तर जब पालो आयो उनी यति डराए कि उनले संवाद नै बिर्सिए। उनले त्यस्तो सेटहरू र त्यस्तो क्यामेरा कहिल्यै पनि देखेका थिएनन्। उनी पुरै अत्तालिए। दुई किनारा चलचित्रमा त झन् केसम्म भयो भने पोखरामा सुटिङ थियो। उनले सधैँ पर्दामा देखेकी त्यो समयकी सर्वाधिक चलेकी नायिका निरुता सिंहलाई अगालो मार्नुपर्ने थियो। सुटिङ हेर्ने दर्शकहरूको भिड उस्तै थियो। एकपटक तयारी गरेको सेट हावाहुरीले उडाएर फेरि तयारी गर्नु परेकाले निर्माता निर्देशक पनि निकै प्रेसरमा थिए। उनले सुनेका थिए निर्देशक तुलसी घिमिरेले कुनै पनि कलाकारलाई निकै पटक राम्ररी सम्झाउँछन् र पनि भएन भने सेटबाटै हटाइदिन्छन्। चलचित्रका लागि उनको पहिलो टेक थियो। उनी सेटमा पुगे तर यति नर्भस भए, यति अतालिए कि निर्देशकले के भन्दैछन् नै उनलाई थाहा भएन। उनी खाली एक्सन र कट मात्रै सुन्छन्, अरू केही बुझ्दैनन्। त्यसपछि तुलसी घिमिरेले उनलाई आफू नजिक बोलाएर भने, तिमीलाई के भयो भाइ? उनी झन अतालिए, केही बोल्नै सकेनन्।
तुलसी घिमिरेले अलि ठुलो स्वरमा तिम्रो नाम के हो भनेर सोधे, तर सुमनले आफ्नै नाम पनि बिर्सिए। तुलसी घिमिरे कुनै पनि नयाँ व्यक्तिमा कलाकारिताको भविष्य राम्रो देखे भने ढुङ्गालाई पनि कलाकार बनाउन सक्ने मान्छे। नयाँ कलाकारहरूलाई चलचित्रमा भित्र्याउँदा कपाल फुलिसकेका सुमन सिंहको मनोदशा नबुझ्ने कुरै भएन। उनले बिस्तारै हौसला दिँदै सुमनलाई अभिनय गर्न प्रेरित गरे। त्यसपछि सुटिङ भयो। सुमन सिंह भन्छन्, त्यो दिन म कहिल्यै पनि बिर्सिन सक्दिन। सुटिङको हिसाबले उनले अभिनय गरेको दोस्रो चलचित्र दुःख हो, तर पनि सुमन सिंहको पहिलो चलचित्र दुःखलाई लिने गरिन्छ, किनकि दुःख चलचित्र 2060 साल असोज 9 गते हलहरूमा लाग्यो। दुई किनारा चलचित्र भने 2060 साल पुस 3 गते हलहरूमा लाग्यो। दुःख चलचित्र भने बहुत राम्रोसँग चल्यो, राम्रो व्यापार गर्न सफल पनि भयो। तर चलचित्र दुःखमा उनको भूमिका खासै ओजदार छैन। हुन त चलचित्रमा उनको अनुहार साह्रै धेरै देखिन्छ, तर दर्शकको नजरमा पर्ने खालको भूमिका छैन। उक्त चलचित्रमा राजेश हमाल, दिलीप रायमाझी र निरुता सिंह मुख्य भूमिकामा छन्। चलचित्र दुई किनारामा भने उनले आफूलाई राम्रो ठाउँमा प्रस्तुत गर्न पाएका छन्। त्यसमा भने आफ्नो अभिनय कला देखाउने प्रशस्तै ठाउँ पाएका छन्, तर उक्त चलचित्रमा पनि उनी खासै दर्शकहरूको नजरमा परेनन्। दुई किनारामा भूपेन चन्दले मुख्य भूमिका निर्वाह गरेका छन् र नायिका छिन् निरुता सिंह। यी दुई चलचित्रपछि भने उनले निरन्तर चलचित्र पाउन थाले। खाइलाग्दो जिउडाल, नियमित खेल अभ्यास गरेर चिटिक्क बनाएको गठिलो शरीर, सुन्दर मुहार, नम्र र अनुशासित बानी बेहोरा, मायालु प्रकृति आदिका कारण उनी जोसँग काम गर्न पुग्न थाले उही व्यक्तिसँग राम्रो सम्बन्ध कायम हुन थाल्यो। उनले पनि भेटेसम्मका चलचित्र लामो छोटो जस्तो पनि भूमिकामा काम गर्न थाले, तर सुमन सिंहका चलचित्र भने औसत मात्रै चले। 2065 सालमा जब उनको जीवन मृत्यु चलचित्र आयो, तब उक्त चलचित्रले उनलाई दर्शकहरू माझ निकै लोकप्रिय बनायो। तर सुमन सिंह ठकुरीले चलचित्र जीवन मृत्युमा भने नकारात्मक भूमिकामा अभिनय गरेका छन्। जीवन मृत्युमा मुख्य भूमिकामा निखिल उप्रेती, रमित ढुङ्गाना र गरिमा पन्त रहेका छन्। त्यसपछि उनले अभिनय गरेका चलचित्रहरूमा रणसङ्ग्राम, नाइ नभन्नु ल जस्ता चलचित्रहरू सफल रहे। सुमन सिंह ठकुरीले युनिसेफको अन्तर्राष्ट्रिय परियोजनामा पनि सामेल भएर काम गर्ने मौका पाएका थिए, जसले उनलाई चलचित्र क्षेत्रमा उचाइ प्रदान गर्ने मौका मिलेको थियो। सुमन सिंहले नेपाली चलचित्र उद्योगका लागि लगभग 6 दर्जन जति चलचित्रमा अभिनय गरिसकेका छन्। उनले अभिनय गरेका केही चलचित्रहरूमा दुःख, रणसङ्ग्राम, दुई किनारा, जीवन मृत्यु, स्वाभिमान, मिसन 420, मनले मनलाई छुन्छ, धमाका, यो कथा हो तिम्रो मेरो, सौभाग्य, करामत, छविलाल कन्जुस छैन, वीरताको चिनु, खुसी आदि। यी चलचित्रहरू मध्येमा पनि उनलाई भने दुई किनारा, जीवन मृत्यु, रणसङ्ग्राम र ब्याच नम्बर 16 चाहिँ अलि विशेष लाग्छ। त्यसमा पनि आफ्नो जीवनको टर्निङ पोइन्ट चलचित्र चाहिँ जीवन मृत्यु र रणसङ्ग्रामलाई मान्छन्। लभर बोय र एक्सन भूमिकामा राम्रो जमेका सुमन सिंह ठकुरी एक समय यति व्यस्त नायकका रूपमा परिचित भए कि हलहरूमा पनि उनकै चलचित्र लाग्ने, 2 घण्टा सुतेर सुटिङमा खट्नुपर्ने, एउटा चलचित्रको सुटिङ हुँदाहुँदै अरू चलचित्रमा पनि समय बराबर बाँडफाँड गर्नुपर्ने। तर यति व्यस्त नायक भइसक्दा पनि उनको नाममा सुपरहिट चलचित्र भनेर चलचित्र उद्योगमा नाम लेखाउने सौभाग्य भने उनले पाएनन्। अर्थात् उनका कुनै पनि चलचित्रले सुपरहिटको ट्याग पाएनन्। त्यसैले उनलाई केही समीक्षकहरूले भने असफल चलचित्रका सफल नायक पनि भन्ने गर्छन्। समय आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन भन्ने नेपाली उखान छ। यो उखानको सार हो, अवसर वा समय आएको बेला राम्रो गरेनौ भने फेरि तिम्रा दिन फर्केर आउँदैनन्। लाग्छ समयको गति अन्य क्षेत्रमा भन्दा चलचित्र उद्योगमा तीव्र छ, जसले गर्दा कलाकारहरू आउने र हराउने क्रम तीव्र हुन्छ। नेपाली चलचित्र क्षेत्रमा यस्ता केही कलाकारहरू छन् जसले केही समय चमक धमक देखाए पनि पछिल्लो समय गुमनाम जस्तै भएका छन्। 2069-70 सम्म पनि नायक सुमन सिंहका चलचित्र हलहरूमा एकपछि अर्को रिलिज हुन्थे। चलचित्र अफर देखेर दङ्ग परेका सुमन पनि पाए जति सबैमा काम गर्न थाले। छोटो होस् या लामो, जस्तो भूमिकामा पनि सुमनले आफूलाई देखाउन थाले। तर पछिल्लो समय उनले अनुहार देखाएका सबैजसो चलचित्रहरू
एकपछि अर्को फ्लप भएपछि निर्माता निर्देशकहरू उनीसँग डराउन थाले। आजकल सुमन सिंह पर्दाबाट ओझेल परिसकेका छन्। धेरै नेपाली कलाकारहरू अहिले अमेरिकामा नै भविष्य बनाएर उतै बसोबास गरिरहेका छन्। कोही ग्रीन कार्ड होल्डर छन् त कोही त्यसैको प्राप्तिका लागि जोरदार लागिरहेका छन्। कतिपयले त नेपाली नागरिकता त्यागिसकेका पनि छन्। अहिले अमेरिकामा 500 भन्दा धेरै कलाकारहरूको बसोबास छ। देशमा राम्रै स्टारडमदेखि दर्शकहरूसँग खासै परिचय नभएका कलाकारहरू अमेरिका पुगिसकेका छन्। अमेरिका बसोबास गर्ने नायकहरूमा राजवल्लभ कोइराला, जीवन लुइटेल, सुशील छेत्री, सुमन सिंह ठकुरी, मुकेश ढकाल, निरज बराल, गणेश उप्रेती लगायत छन्। उनीहरू नेपालमा कुनै समय राम्रै चलिरहेका थिए, तर अहिले उनीहरू चलचित्र क्षेत्रलाई बिर्सिएर अमेरिकामा आफ्नो दैनिकी बिताइरहेका छन्। केही कलाकार भने अमेरिका पुगेर केही समय बसेर फेरि नेपाल नै फर्किसकेका छन्। ती फर्किनेहरूमा गौरी मल्ल, करिश्मा मानन्दर, रमेश उप्रेती आदि हुन् भने दिलीप रायमाझी र रमेश ढुङ्गाना ओहोर दोहोर गरिरहन्छन्। आज साबले खाना बनाउने रे, तिमी फिल्म हेर्न जाऊ। नेपाल फिल्म हेर्नु है, नेपाल फिल्म। सुमन सिंह पनि चलचित्र चल्न छोडेपछि अमेरिका गएको 5-6 वर्ष भइसकेको छ। सुमन सिंहकी आमा बिन्दु सिंहको विक्रम सम्वत 2076 साल भदौ 2 गते निधन भयो। त्यो बेला पनि उनी नेपाल आएका थिए। उनकी आमा 1.5 वर्षदेखि ब्रेन स्ट्रोकका कारण थला परेकी थिइन्। यति धेरै चलचित्रमा काम गरिसकेका नायक सुमन सिंहले विवाह गरेका छैनन्। चलचित्र क्षेत्र छोडेर अमेरिका नउडिन्जेल जब चलचित्र हिट हुन्छ तब विवाह गर्छु भन्दै गरेका सुमन सिंह अहिले भने चलचित्रमा काम नै गरिरहेका छैनन्। चलचित्रमा नयाँ नयाँ धार परिवर्तन भएको छ, विचारहरू नयाँ आएका छन्, शैली र तरिकाहरू पनि फेरिएका छन्। सुरुमा चलचित्र क्षेत्रप्रति रुचि नभएका सुमन सिंह पछि चलचित्रमै स्थापित भए। उनलाई सुरुमा मोडलिङ खुब मन पर्थ्यो। उनी फेसन टिभी खुब हेर्थे, मोडलिङ सम्बन्धी कार्यक्रमहरू हेर्थे। मोडलहरूको तरिका र फेसन देखेर भने उनलाई मोडल बन्न मन लाग्थ्यो। उनलाई पनि स्टाइलिस्ट बन्न मन पर्ने भएकाले उनको मन मोडलिङमा तानिएको थियो। तर मोडलिङतिर नलागी चलचित्रमा लागेर स्थापित भएका सुमन सिंह अमेरिकामै नामेट भएर नबसुन्। अब फेरि पनि दर्शकहरूको मनोविज्ञानलाई बुझेर यो क्षेत्रमा आएर नेपाली दर्शकहरूलाई ऊर्जा भर्न सकुन्। हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले सुमन सिंह ठकुरीको जानकारी पाएसम्मका जीवनका इतिवृत्तान्त कुराहरू यहाँ प्रस्तुत गर्यौं। उनी कस्ता परिवारमा जन्मिएर हुर्किएका व्यक्ति हुन्, उनी कसरी चलचित्र उद्योगमा लागे, उनले कस्ता कस्ता चलचित्रहरूमा काम गरे र उनका चलचित्रहरूको अवस्था कस्तो कस्तो रह्यो आदि आदि कुरा यहाँ प्रस्तुत गर्यौं। हामीलाई हाम्रा थुप्रै दर्शकहरूले सुमन सिंह ठकुरीको बारेमा जीवन कथा प्रस्तुत गर्न आग्रह गरिरहनु भएको थियो। हामीलाई धेरै पहिलादेखि सुमन सिंह ठकुरीको भिडियो बनाउन उहाँहरूले गरिरहनु भएको आग्रहलाई यो पटक भने पूरा गर्न सफल भएका छौं। तपाईहरूले सुमन सिंह ठकुरीको भिडियो हेरिसक्नु भएको छ। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु होला। तपाईहरूलाई सुमन सिंह ठकुरीको कला र सुमन सिंह ठकुरीले गरेको अभिनय मनपर्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौं। तपाईहरूलाई सुमन सिंह ठकुरीले अभिनय गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मनपर्ने चलचित्र कुन हो त्यो पनि कमेन्टमा उल्लेख गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।